पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तराई मधेसलाई राष्ट्रिय दलसँग जोड्नु आजको आवश्यकता भएको बताउनु भएको छ। तेस्रो चरणमा असोज 2 गते हुन लागेको प्रदेश नम्बर 2 को निर्वाचनबाट जनतालाई केन्द्रीय राजनैतिक दलसँग जोड्न सके नेपालको राष्ट्रियता दह्रो हुने उहाँले बताउनुभयो। प्रेस सेन्टर सिन्धुलीले गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले प्रदेश नम्बर 2 मा हुन लागेको निर्वाचनको सम्पन्नतासँगै सङ्घ र प्रदेश निर्वाचनको बाटो खुल्ने बताउनुभयो। तराई मधेसमा परम्परादेखि देखिँदै आएको बुथ कब्जाको समस्या र पैसाको चलखेलका कारण कसैले पनि सोचेको र दावी गरे अनुसारको नतिजा ल्याउन सक्ने अवस्था नरहेको बताउनुभयो। तराईका कति पनि पुराना दलका उम्मेदवारहरूले स्थानीय महिलाहरूलाई प्रभावित पार्न एक महिला एक साडीभित्र हजारको नोट जस्ता अभियान चलाएको आफूहरूले पाएको समेत खुलासा गर्नुभयो। तराईका कतिपय स्थानमा बहुदल आएदेखि अहिलेसम्म जसले बुथ कब्जा गर्न सक्यो उसैले मात्र चुनाव जित्ने गरेको स्थान पनि धेरै रहेकोले त्यसतर्फ गृहमन्त्री र स्थानीय प्रशासकहरूको ध्यान आकर्षण गराएको प्रचण्डले बताउनुभयो। भारतसँग सीमा जोडिएका जिल्लाका कतिपय बुथहरू वर्षौँदेखि कब्जा गर्ने र निर्वाचन जित्ने परिपाटी रहेको तथ्याङ्क समेत आफूहरूको सामु रहेको उहाँले बताउनुभयो।